हेलो एभ्रिवान, म नर्विन अनि तपाईहरु सबैजनालाई यो च्यानलमा एकदमै धेरै वेलकम छ। आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिक सिक्न जाँदैछौँ, जुन टपिकको नाम हो मेजर स्केल। यो मेजर स्केल चाहिँ हामीले प्रपरली राम्रोसँग बुझ्नका लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हाम्रो एकदम बिगिनर लेभलदेखि लिएर पछि अब हुन्छ नि एउटा एडभान्स लेभलसम्म पनि मेजर स्केललाई हामीले अब राम्रोसँग हुन्छ नि बिगिनिङदेखि नै राम्रोसँग बुझ्यो भने चाहिँ तपाईहरुलाई अब फर्दर अब म्युजिशियन हुनका लागि त्यो जर्नीलाई चाहिँ एकदमै हेल्प गर्नेवाला छ। आज यो एकदम क्विक अनि इजी टेक्निकहरू युज गरेर म तपाईहरुलाई मेजर स्केल बुझाउन जाँदैछु। जुन यो भिडियोलाई तपाईहरुले लास्टसम्म हेर्नुभयो भने तपाईहरुले पनि इजिली मेजर स्केललाई चाहिँ इन डेप्थमा एकदम प्रपरली बुझ्न जानु हुँदैछ। सो लेट्स डाइभ इन्टु द लेसन। अब फर्स्टमा चाहिँ मेजर स्केललाई चाहिँ अब नर्मली हामीले इस्टर्नमा चाहिँ सारे गमा पद निसा पनि भनिरहन्छ, अनि वेस्टर्नमा चाहिँ डो रे मी फा सो ला टी डो पनि भनिरहेको हुन्छ। तर अब जे युज गरे पनि आखिरमा त्यो भनेको हुन्छ नि अब सारे गमा पद निसा डो रे मी फा सो ला टी डो जे युज गरे पनि आखिरमा त्यो मेजर स्केल हो। अनि यो मेजर स्केलको चाहिँ अब फर्मुलाहरू छ, जुन फर्मुलाहरू चाहिँ फर्स्टमा तपाईँले मजाले अब हुन्छ नि मेमोराइज गर्नुपर्छ। यही फर्मुलाहरूको थ्रुबाट चाहिँ मेजर स्केल बन्न जान्छ। जस्तै त्यो फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो मेजर स्केलमा 7 वटा नोट हुन्छ, 1 2 3 4 5 6 7 हो। अब त्यो 7 वटा नोट चाहिँ होल स्टेप हाफ स्टेप अनि होल स्टेप अनि हाफ स्टेप है। सो फर्स्ट नोटबाट दुईटा होल स्टेप अनि त्यो पछि हाफ स्टेप अनि फेरि 3टा होल स्टेप अनि लास्टमा गएर हाफ स्टेपबाट फेरि ब्याक टु हाम्रो फर्स्ट नोटमै पुग्छ। जस्तै त्यो चाहिँ कसरी भन्दाखेरि सपोज हामी सी अब नोटबाट सी स्केल बनाउन जाँदैछौँ, सी मेजर स्केल। सो जस्तै फर्स्ट नोट त अब हाम्रो सी नै भइहाल्यो है। अनि फर्मुला अनुसार अब होल स्टेप अनि सेकेन्ड नोट पुग्छ जुन डी हुन्छ। अनि त्यसरी नै सेकेन्डबाट थर्ड जानको लागि होल स्टेप ई नोट पुग्छ। अनि त्यहाँबाट अब थर्डबाट चाहिँ फोर्थ हाफ स्टेप जुन गएपछि एफ नोट पुग्छ। अनि त्यहाँबाट अब हामी होल स्टेप जी नोट अनि फेरि होल स्टेप ए नोट अनि फेरि होल स्टेप बी नोट अनि लास्टमा फेरि हाफ स्टेप गएर चाहिँ ब्याक टु सी नोट हुन्छ। त्यसरी चाहिँ अब हाम्रो सी मेजर स्केल बन्न जान्छ। सो यो मेजर स्केललाई अब हामीले बजाउनु त धेरै वेमा सकिन्छ, तर फर्स्टमा यो सिङ्गल स्ट्रिङमा हामीले यसरी मेजर स्केल फर्मुला युज गरेर बजाउनु चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ। सो यो सिङ्गल स्ट्रिङको प्याटर्नमा मेजर स्केलहरू तपाईँले सिक्नुभयो भने चाहिँ त्यहाँबाटै धेरै कुराहरू स्टार्ट हुन जानेवाला छ। सो हामीले फर्स्टमा चाहिँ सिङ्गल स्ट्रिङमा मजाले यो मेजर स्केलहरू युज गरेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि जस्तै यो चाहिँ सीको लागि मात्रै होइन, हाम्रो भयभरको म्युजिकको 12वटा नोटबाट नै हामीले यो फर्मुला युज गरेर त्यही फर्मुला युज गरेर स्केल बनाउने है मेजर स्केल। सो सपोज अब हामी जी मेजर स्केलबाट बनाउन जाँदैछौँ। सो फर्स्ट नोट अब हाम्रो जी हुन्छ। अब अघि फर्मुला अनुसार होल स्टेप ए, अब फेरि होल स्टेप बी, अब हाफ स्टेप हाम्रो सी पुग्यो फोर्थ नोट। अनि त्यहाँबाट होल स्टेप डी अनि त्यहाँबाट फेरि होल स्टेप ई। अब यो चाहिँ 6 नोट हो। अब 6 नोटबाट 7 नोट फेरि होल स्टेप अनि त्यो पछि 7 नोटबाट हाफ स्टेप गएर चाहिँ ब्याक टु हाम्रो जी नै पुग्छ। सो यसलाई चाहिँ अब ब्याक एन्ड फोर्थ प्र्याक्टिस गर्नु होला। जस्तै अब यो आइसकेपछि पछाडि पनि जानु। पछाडि जाँदा चाहिँ के हुन्छ त, अब हाम्रो फर्स्ट नोट भयो, त्यहाँबाट हाफ स्टेप अनि त्यो पछि 3टा होल स्टेप अनि त्यो पछि फेरि हाफ स्टेप हाम्रो थर्ड नोट पुग्छ अनि त्यहाँबाट 2टा होल स्टेप अनि ब्याक टु हाम्रो जी नै पुग्छ। यसरी जताबाट बनाए पनि त्यही हो। ल सपोज अब लास्ट हुन्छ नि, ल सपोज यो नोट ए नोटबाट, यो चाहिँ ए नोट हो है। अब यहाँबाट त्यही होल स्टेप हाफ स्टेप युज गर्ने मात्रै है। अब यहाँबाट होल स्टेप फेरि होल स्टेप अब हाफ स्टेप अब फेरि 3टा होल स्टेप अनि लास्टमा फेरि हाफ स्टेप अनि हाम्रो फेरि ए नोटमै पुग्छ है। यसरी चाहिँ हाम्रो मेजर स्केल बन्छ। सो अब अर्को एउटा अब सानो आइडियाहरू पनि म तपाईँहरूलाई दिन्छु यो प्र्याक्टिस गर्नको लागि। त्यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तै ल फर इक्जाम्पल अब हामीले यहाँबाट अब मेजर स्केल बनाउनु पऱ्यो भने सपोज 9th फ्रेट को अब 4th स्ट्रिङ है, त्यहाँबाट मेजर स्केल बनाउनु पऱ्यो भने त होल स्टेप हाफ स्टेप होल स्टेप। अब यहाँ त अब हाम्रो नोटै पुग्दैन है। सो यति बेलामा चाहिँ के गर्नु भन्दाखेरि जस्तै
हाम्रो 12 फ्रेट भनेको र ओपन अब हुन्छ नि स्ट्रिङ भनेको त एउटै नोट हो। यो पनि अब EADGBE, यहाँ पनि EADGBE एउटै हो है। सो 12 फ्रेट कट्ना साथ तपाईँहरूले ब्याकबाट आउनु क्या, अनि त्यो पछि अझ बेटर वेमा प्र्याक्टिस हुन्छ यो सिङ्गल स्ट्रिङमा है। यो मेजर स्केल सिङ्गल स्ट्रिङमा प्र्याक्टिस गर्नेवाला। सो अब जस्तै यहाँबाट अब यो फर्स्ट नोट, अब त्योबाट होल स्टेप, अब यहाँबाट होल स्टेप गयो भने त म अब 13 फ्रेटमा पुग्छ है। कि मतलब 12 फ्रेटको एक स्टेप अगाडि भनेपछि अब हाम्रो ओपन स्ट्रिङको नि एक स्टेप अगाडि है, जुन चाहिँ अब हाम्रो डी शार्प, अब यो पनि डी शार्प हो। अब यहाँबाट अब हाफ स्टेप, होल स्टेप, होल स्टेप, होल स्टेप, अनि लास्टमा फेरि हाफ स्टेप है। सो यसरी प्र्याक्टिस गर्दाखेरि झन् बेटर क्या है। सो अब यो नोटबाट होल स्टेप, अनि त्यो पछि अझै होल स्टेप जानुपर्छ, जुन अब हाम्रो 13 फ्रेट मतलब फर्स्ट फ्रेट, अनि अब हाफ स्टेप, फोर्थ नोट पुग्यो। अब फोर्थबाट फेरि 3टा होल स्टेप, अनि त्यसपछि लास्टमा फेरि ब्याक टु हाफ स्टेप गरेपछि हाम्रो फर्स्ट नोट अथवा रुट नोटमा पुग्छ। सो यो वेमा नि तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु, अनि झन् दामी हुन्छ है मेजर स्केल। अनि त्यो पछि थर्डमा भनेको चाहिँ यसलाई अझै इफेक्टिभ वेमा कसरी प्र्याक्टिस गर्ने, झन् बेस्ट इफेक्टिभ प्र्याक्टिसमा चाहिँ यो नोटहरूलाई हामीले गाउनु पऱ्यो क्या। यो सारे गम पद नि सा जहाँबाट पनि गाउनु सक्नु पऱ्यो, अनि झन् दामी हुन्छ है। जस्तै फर इक्जाम्पल जीबाट हामी पहिला मेजर स्केल बनाउँछौँ, होल स्टेप, होल स्टेप, हाफ स्टेप, होल स्टेप, होल स्टेप, होल स्टेप, हाफ स्टेप। अब यसलाई गाउने फेरि ब्याक पनि है। खतरा गाउनु पर्छ भन्ने छैन, जस्ट नोट चाहिँ सिङ गर्नु सक्नु पर्यो। यसरी सिङ गऱ्यो भने चाहिँ अब मेजर स्केलको साउन्ड चाहिँ हाम्रो माइन्डमा बस्छ। अनि त्यो पछि अब भोलिको दिनमा तपाईँहरूले अब कुनै ठाउँबाट अरू कीहरू अरू स्केलबाट मेजर स्केल बनाउनु भयो भने चाहिँ ए मेरो यहाँ मिस्टेक भयो भनेर ठ्याक्क अब सुन्न सक्नुहुन्छ क्या त्यो मिस्टेक भएको कुराहरू है। सो सिङ गर्नु पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्ट त्यो नोट चाहिँ अलिकति प्रपरली लगाउनु सक्नु पऱ्यो क्या है। सपोज अब अर्कै ठाउँबाट ल यो नोट जुन चाहिँ अब हाम्रो ई नोट हो, अब ईबाट मेजर स्केल पहिला बनाऊँ, होल स्टेप, होल स्टेप, हाफ स्टेप, अब त्यो पछि यहाँबाट होल स्टेप, 12बाट होल स्टेप भनेको हुन्छ नि हाम्रो 14 पुग्नु, जुन चाहिँ अब सेकेन्ड फ्रेट पुग्नु भने जस्तो हो। अनि त्यो पछि होल स्टेप, होल स्टेप, अनि फेरि ब्याक टु हाफ स्टेप गरेर ईमै पुग्छ। सो यसलाई पनि अब सिङ गर्ने अब दा भन्दा मलाई मेबी गाह्रो हुनसक्छ। सो अब यसलाई ब्याकबाट लोबाट गाइदिने मजाले आफूले जति सक्छ त्यही वेमा गाउँदाखेरि एकदम बेस्ट। यसरी चाहिँ सबै स्किल्सहरूबाट तपाईँले सिङ गरेर प्र्याक्टिस गर्नु होला। अनि लास्टमा चाहिँ अब कुनै ब्याकिङ ट्र्याकहरूसँग तपाईँले प्र्याक्टिस गर्नु। जस्तै ब्याकिङ ट्र्याकहरूको लागि चाहिँ तपाईँहरूले अब युट्युबतिर अब सर्च गर्न सक्नुहुन्छ। जस्तै हुन्छ अब कुन स्केलको प्र्याक्टिस गर्न लाग्नु भएको हो, जस्तै फर इक्जाम्पल सी मेजर स्केलबाट तपाईँहरूलाई अब स्केल प्र्याक्टिस गर्नु मन छ भने चाहिँ सी मेजरको ब्याकिङ ट्र्याक लाउनु है, अथवा सी मेजर भ्याम्प भन्नु क्या, VAMP। भ्याम्प भनेको चाहिँ एउटै मात्रै कर्ड रिपिट हुने टाइपको अब ब्याकिङ ट्र्याक हुन्छ। सो सी मेजर भ्याम्पमा अब हामी प्र्याक्टिस गर्छौँ, अथवा तपाईँहरूले तानपुरा एपहरू डाउनलोड गरेर पनि त्यसमा पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ अब मेरो ब्याकिङ ट्र्याक बजिरहेको छ भ्याम्प सी मेजरमा। सो अहिले सी मेजर अब स्केलहरू प्र्याक्टिस गर्नु सकेसम्म बिटमा है। सो यो कस्तो बिटमा छ भन्दाखेरि काउन्ट गर्दाखेरि 1 2 3 4 1 2 3 4 त्यही वेमा प्र्याक्टिस गर्नु क्या है। अब यति भइसकेपछि तपाईँहरूले अब जहिले अब स्ट्रेट र अब त्यही ब्याक त्यही गर्नुपर्छ भन्ने छैन। अब जस्तै अलिअलि चेन्ज गरेर जस्तै फर्स्ट नोट पछि थर्ड नोट जाँदा नै भयो, फर्स्ट नोट पछि फोर्थ जाँदा नै भयो, अथवा फोर्थ नोट पछि हुन्छ नि यसरी 6 नोट जाँदा नि भयो। जुन नोट गएर प्र्याक्टिस गर्दा पनि हुन्छ, त्यसरी गर्दाखेरि झन् बेटर क्या है। सो यो गर्नुभन्दा अगाडि चाहिँ
त्यो स्केलको नोटहरू अलिअलि हुन्छ नि हामीले बजाउन आइसकेपछि चाहिँ अनि त्यसरी एक्सपेरिमेन्ट गरेर प्र्याक्टिस गर्नु। त्यो गरेपछि अझ मेलोडीहरू अनि इन्ट्रेस्टिङ अब हुन्छ नि मेलोडीहरू चाहिँ क्रिएट हुन जान्छ है। सो अब चाहिँ यसलाई अब यो वेमा प्र्याक्टिस गर्छौँ हामी। 1 2 3 4 मजाले यो वेमा मजाले यो वेमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि डिफ्रेन्ट अब ठाउँहरूबाट नि अघि अब नेक्स्ट अक्टेभबाट मजाले यसरी प्र्याक्टिस गर्नु होला। यसरी प्र्याक्टिस गर्नु भइसकेपछि तपाईँहरूले अब मेजर स्केललाई मजाले अब हुन्छ नि अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। सो फर्स्टमा भनेको चाहिँ फर्मुला याद गर्नु, फर्मुला याद गरेर सिङ्गल स्ट्रिङमा यो मेजर स्केलहरूलाई बजाउनु। अनि त्यो पछि तपाईँहरूले के गर्नु पऱ्यो, गाउनु पऱ्यो यो स्केलको नोटहरूलाई है। सारे गमा भन्दा नि हुन्छ, डोरे मिफा भन्दा नि हुन्छ, अथवा रा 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 जे भन्यो नि हुन्छ है। जस्ट त्यो नोटहरू लगाउन सक्नु पऱ्यो। अनि त्यो पछि थर्डमा भनेको चाहिँ ब्याकिङ ट्र्याकमा मजाले तपाईँहरूले यो स्केल्सलाई प्र्याक्टिस गर्नु होला। यसरी गऱ्यो भने चाहिँ अब एउटा टाइमिङसँग रिदमसँग कसरी बजाउने भनेर पनि तपाईँहरूको अब इम्प्रुभ हुनेवाला छ। सो आजको यो क्विक लेसन तपाईँहरूलाई कस्तो लाग्यो होला, होपफुली तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला यो मेजर स्केलको बारेमा। अनि यसको इनडेप्थ अब लेसनको बारेमा चाहिँ मैले अब मेरो योवाला भिडियोमा नि हालेको छु, जुन तपाईँहरूले त्यहाँ गएर हेर्नुभयो भने यो पछिको नेक्स्ट स्टेपहरू तपाईँले बुझ्न सक्नुहुनेवाला छ। सो त्यो भिडियो पनि तपाईँहरूले हेर्न नबिर्सिनु होला। सो आजलाई चाहिँ यति नै छ हाम्रो लेसन। तपाईँहरू सबैजना जसले यहाँसम्म हेर्नु भएको छ तपाईँहरूले चाहिँ स्योरै अब हुन्छ नि इम्प्रुभ गर्नु हुनेवाला छ भन्ने मलाई आशा छ यो भिडियोबाट। अनि तपाईँहरूले यो च्यानललाई फलो गरेर सिक्दै जानु होला, स्योर इम्प्रुभ हुनेवाला छ। सो अब हामी नेक्स्ट भिडियो लेसनमा भेट्नेवाला छौँ। त्यतिन्जेलसम्ममा किप प्लेइङ, किप प्र्याक्टिसिङ अनि किप रकिङ गाइजहरू।